लकडाउनको बेलामा महामारी यो कोरोनाको महामारीका बिचमा भारतको चाहिँ म त इन्डिया भन्छु, इन्डियाको रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन भिडियो कन्फरेन्सबाट उद्घाटन गर्नुभयो। त्यो कालापानी लगायत लिम्बाधुराबाट तल झरेर अनि नाभि गुन्जी हुँदै अनि नाभिडाङबाट चाहिँ उता कालापानी हुँदै लिम्बू भन्ज्याङसम्म जाने जुन बाटो बनेको छ नि, त्यो बाटो बन्दाखेरि चाहिँ त्यहाँ पहाड मात्र होइन चट्टान पनि भएको हुनाले त्यहाँ विस्फोट भएको ठुल्ठुला विस्फोटहरू के भनेको छ भने हामीले जुन ठाउँमा रोड बनायौँ त्यो इन्डियन टेरिटोरीभित्र बनाएको छ हामीले। उसले त बगैँचा भनिसक्यो। अब वार्ताको के अर्थ छ अनि असल भित्रको अर्थ अर्काको जमिन कब्जा गर्ने अनि उसले कब्जा गरेको कुरालाई चाहिँ ठुलो हेरेर सहेर बस्ने अनि उसलाई चाहिँ केही हामीले केही कुरा भन्यो भने भारत रिसाउँछ भनेर भारतको स्वार्थमा काम गर्ने यो यस्तो किसिमको पनि सरकारको प्रमुख हुन्छ र। तर के भने हाम्रो जमिनलाई भारतले आफ्नो भनेर उसले चाहिँ नक्सामा राख्न चाहिँ सक्ने, त्यसको अन्तर्राष्ट्रियकरण पनि गर्ने उसले जुन पोलिटिकल म्याप बनायो त्यो थोडा चाहिँ नेपालमा र भारतमा मात्रै देखाइन्छ, त्यो विश्वभरि देखाइँदैन त्यो पोलिटिकल म्याप। अनि नेपालले चाहिँ आफ्नै जमिन आफ्नो नक्सामा राख्न डराउने यस्तो लाची नामर्दहरू सरकारमा बस्ने भारतको नोकर भएर कालापानी भन्दा 12देखि 14 किलोमिटर दक्षिण उहाँको हेलिकप्टर आएको। तर उहाँले भन्नुभयो मैले हवाई निरीक्षण गरेँ अनि बाटो देख्नु भएन उहाँले, 4 लेनको बाटो। यही हो नेपालको अर्थ मन्त्रालयको अवस्था, यही हो नेपालको राष्ट्रियता। अनि भन्ने बेलामा चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने अनि भारतसँग डटेर हामीले चाहिँ लड्यौँ भनेर चाहिँ बहुमत प्राप्त गरेर सरकार बनाउने अनि भारतसँग तम शरणम गरेर लम्बसार पर्ने। अर्काको जमिन बाटो बनाउन पाइन्छ? अभिलेखले हामी प्रमाणित गरिदिन्छौँ। सुगौली सन्धिकारी पक्ष बेलायत छ, बेलायतलाई बोलाउनु पऱ्यो। पटक नेपाललाई चाहिँ ल उसले बाटो बनाउँदैछ भन्ने कुरा सूचना गरिदिएको रहेछ। यो मलाई त के लाग्छ भने सबै प्रधानमन्त्रीहरू छन् नि अहिले पूर्व प्रधानमन्त्री इन्क्लुडिङ केपी शर्मा ओली यी सबैले पैसा खाएका छन्। होइन भने कसरी आफ्नो अगाडि बाटो बनाउँदाखेरि उनीहरूले रोक्न सकेनन्? जनतालाई आह्वान गरे भारतले जबरजस्ती बाटो बनायो, हामी सेना प्रयोग गर्न सक्दैनौँ, जनता तपाईँहरू आउनुहोस् र यो चाहिँ बाटो बनाउन ल्याएको उपकरण सारा उठाएर चाहिँ काली नदीमा फ्याँकिदिनुहोस् भनेर भने उनीहरूले बदमासी गर्ने। अनि अहिले मैले थाहै पाइनँ भन्ने के कुम्भकर्ण हो, 6 महिना सुत्ने 6 महिना उठ्ने केपी शर्मा ओली र प्रदीप गेवाली। केपी शर्मा ओली र मोदीका बिचमा कुरा हुने हटलाइन कहाँ गयो अहिले बिग्रियो। उतापट्टिको चाहिँ परराष्ट्र मन्त्री विदेश मन्त्रीसँग एस जयशङ्करसँग बोल्ने आँट छैन। त्यो लुते विज्ञप्ति हिजो धेरैले प्रशंसा गरे विज्ञप्ति हो, हगिसक्यो दैलो देखो भन्ने उखान छ नि, अहिले विज्ञप्ति जारी गर्ने। सडक बनिन्जेल कहाँ थियो? रक्षा मन्त्री कहाँ थियो भन्नुहोस् त? दूरबीन लगाएर के अरे हामीलाई ढाँट्ने, नेपाली जनतालाई ठगेर नेपाली जनतालाई ढाँटेर राष्ट्रवादी देखिने। नमस्कार, मेरो नाम सरोज दाहाल र तपाईँहरूले अहिले हेरिराख्नु भएको छ ओम बहस। देश विश्व यति बेला कोरोनाले आक्रान्त छ। 40औं लाख मान्छेहरू सङ्क्रमित भइरहेका छन्। झन्डै यो सामग्री तयार पार्दासम्म 2,80,000 भन्दा बढी मान्छे मृत्यु भइसकेको छ। सकारात्मक पक्ष 14 लाखभन्दा बढी मान्छेहरू निको भएर फर्किसकेका छन्। यत्तिकैमा नेपाल पनि सुरक्षित छैन। भलै अहिलेसम्म त्यस्तो भयभीत घटनाहरू भइसकेका छैनन् अथवा हामीले सोचेका अथवा चाहिँ हामीले कल्पना गरे भन्दा बाहिर नै छ। र यति बेला चाहिँ नेपाल लकडाउनमा छ। नेपालीहरूले त्यो लकडाउन पूर्ण रूपले पालना गरिरहेका छन्। यत्तिकैमा हिजो मात्रै भारतीय गृहमन्त्री राजनाथ सिंहले लिम्पियाधुरा लिपुलेक हुँदै मानसरोवर जाने बाटोको उद्घाटन गर्नुभयो। त्यो सँगै नेपालको राजनीति तरङ्गमा आइपुगेको छ। केही सडक आन्दोलनहरू भएका छन्, केही नागरिकहरू अभियन्ताहरू समातिएका पनि छन्। यत्तिकैमा ग्रेटर नेपालका अध्यक्ष फणेन्द्र नेपाल जो सीमाको बारेमा लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, पटक गिरफ्तार पनि पर्नुभएको छ। आज हाम्रो स्टुडियोमा फणेन्द्र नेपाल हुनुहुन्छ। आउनुहोस्, यो के भइरहेछ, खासमा चुरो कुरो के हो, यो विषयमा बुझ्नका लागि फणेन्द्र नेपाललाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सर, अहिले भएको खास के हो त्यहाँबाट सुरु गरौँ अनि बाँकी क्वेसनहरू म सुरु गर्छु। सर, भएको खास के हो भन्ने कुरा चाहिँ एकदम छोटो छ। इन्डियाले 13 वर्ष लगाएर नेपालको भूभागमा मानसरोवरसम्म जानको निमित्त तिब्बतको पोइन्टसम्म बाटो बनाउनको निम्ति लागिरहेको थियो। बाटो बन्यो, यद्यपि 5 किलोमिटर चाहिँ अझै बाँकी छ भनेको छ। त्यसलाई चाहिँ लकडाउनको बेलामा महामारी यो कोरोनाको महामारीका बिचमा भारतको चाहिँ म त इन्डिया भन्छु, इन्डियाको रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन
भिडियो कन्फरेन्सबाट उद्घाटन गर्नुभयो। अब हाम्रो जमिनमा इन्डियाले बनाएको बाटो अब जबरजस्ती शब्द प्रयोग गर्ने कि नगर्ने भन्नेमा चाहिँ बडो दुविधामा छु क्या म। जबरजस्ती भन्नु त कति बेला सुहाउँछ भने जब उनीहरूले बाटो बनाउन सुरु गरे नेपालले व्यवधान गर्यो, नेपालले रोक्यो, इन्डियाले फेरि चाहिँ दबाब दियो अथवा चाहिँ उसले कारबाही गर्यो, उसले जबरजस्ती बनाउन थाल्यो, सेना राख्यो, भनेको भए जबरजस्ती बाटो बनाएर लग्यो भन्न मिल्थ्यो। तर 2005 देखि गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको त उहाँहरू दिवंगत भइसक्नुभयो। त्यसदेखि यता पनि भूतपूर्व प्रधानमन्त्रीहरू जीवित हुनुहुन्छ, अब नाम लिए पनि भयो नलिए पनि भयो, र अहिलेको प्रधानमन्त्री पनि दोस्रो पटक प्रधानमन्त्री हुनुभएको। अनि त्यो कालापानी लगायत लिम्पाधुराबाट तल झरेर अनि नाभि गुन्जी हुँदै अनि नाभिडाङबाट चाहिँ उता कालापानी हुँदै लिपु भन्ज्याङसम्म जाने जुन बाटो बनेको छ नि, त्यो बाटो बन्दाखेरि चाहिँ त्यहाँ पहाड मात्र होइन चट्टान पनि भएको हुनाले त्यहाँ विस्फोट भएको, ठुल्ठुला विस्फोटहरू र विस्फोटबाट निस्केका ठुल्ठुला ढुङ्गाहरू र त्यो माटोले गर्दाखेरि चाहिँ महाकाली नदीको प्रवाह नै अवरुद्ध भएर महाकाली नदीले मार्गान्तर गर्ने हो कि अर्कातिरबाट बग्ने हो कि भन्ने चाहिँ न्युजहरू पनि हाम्रै पत्रपत्रिकामा हामीले चाहिँ लेखेको हामीले पढेका हौँ। अनि के सरकारले थाहा पाएन? यो लाजमर्दो कुरा होइन। भएको के भन्नुहुन्छ भने राजनाथ सिंहले नेपालको भूमिमा बनेको बाटोको उद्घाटन गरे र त्यो 400 स्क्वायर किलोमिटर जमिन नेपालको अब भारतको कब्जामा पुगेको कुरा उनले प्रमाणित गरिदिए। यति नै हो भएको कुरा। अब यो विषयमा त तपाईँहरू अभियन्ताहरू जो चाहिँ यसमा लागिराख्नु भएको छ लामो समयदेखि, तपाईँले भन्नुभयो सरकारलाई थाहा थिएन भनेर, तपाईँहरूले पनि यो अभियानलाई कसरी निरन्तरता दिनुभयो त? तपाईँहरू पनि मौन बसेको देखियो नि। तपाईँको प्रश्नको उत्तरमा म सहमति जनाउँछु, तर के भने हामी आधिकारिक होइन। अब म चाहिँ गएको पुस 1 गते र 2 गते र मङ्सिरको मसान्त 2 रात त्यहाँ बसियो, तर तेस्रो दिन त हामी हिँडिहाल्यौँ। म त्यहाँ चाहिँ लिपुलेकसम्म जान हिँडेको, तर पुस महिना परेको हुनाले हिमपात भइसकेको हुनाले हामी जान सकेनौँ होइन। तर के भने हामी त राज्य होइनौँ नि त, कुनै पनि नागरिक अभियन्ता सामाजिक अभियन्ता राज्य होइन। तपाईँ लिपुलेकको लागि हिँड्नु भएको थियो? म लिपुलेक जानको निम्ति हिँडेको थिएँ। मेरो भनाइ चाहिँ के भने त्यहाँ त नेपाली सेना छ, सशस्त्र प्रहरी छ सीमा हेर्ने, अनि त्यस पछाडि चाहिँ राष्ट्रिय अनुसन्धान विभागका मान्छेहरू त्यहाँ बसेका छन्। एकजना चाहिँ राष्ट्रिय अनुसन्धानकै भूतपूर्व प्रमुखले चाहिँ त्यहाँ 12 कि 14 जना कर्मचारीहरू त त्यहीँ बस्छन्, किनभने त्यो दार्चुला जिल्लालाई चाहिँ नेपालले संवेदनशील क्षेत्र भनेर चाहिँ तोकेको पनि छ। अनि यही हो संवेदनशीलता। उनीहरूले किन सूचना पाएनन्, किन सूचना दिएन? यो सँगसँगै म के जोड्न चाहन्छु भने आज दार्चुलाको प्रमुख जिल्ला अधिकारी, उहाँको नाम सायद यदुनाथ पौडेल हुनुपर्छ, उहाँले के भन्नुभएको छ भने तपाईँले जानकारी गराउनु भएन भनेको छ कि। अनि उहाँले चाहिँ कस्तो जवाफ दिनुभएको छ भने त्यो जवाफबाट नेपालको सरकारको रवैया र चरित्र थाहा हुन्छ कि। उहाँले के भन्नुभएको छ भने मैले दिइनँ भन्नुभयो। किन नदिनुभएको भनेको यो नयाँ घटना हो र 13 वर्षदेखि उसले बाटो बनाइराखेको छ, हामीले बेला बेलामा सूचना गरेकै हो। यो आकस्मिक हो। कुनै आकस्मिक घटना घट्यो भने सिडिओले चाहिँ 24 घन्टाभित्रमा मन्त्रालयमा चाहिँ जानकारी गराउनुपर्छ, प्रतिवेदन पठाउनुपर्छ। यो त नयाँ कुरा होइन। लिपुलेकको विषयमा सन् 2015 मे 15 चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा एग्रिमेन्ट गर्नुभयो कि लिपुलेकलाई चाहिँ ट्रेड रोड अथवा चाहिँ ट्रान्जिट पोइन्ट बनाउने, व्यापारिक नाका बनाउने भनेर। त्यति बेला तपाईँहरूले भारतीय दूतावास अगाडि गएर अथवा चाहिँ विभिन्न ठाउँमा विरोधहरू गरेको पनि देखिएको थियो। त्यसले पनि अलिकति चाहिँ हामीले चाहिँ भारतलाई मात्र दोष दिइराख्ने कि चीनलाई पनि हामीले केही भन्नुपर्ने अवस्था छ, अथवा यो त्रिदेशीय कुरा हो? तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? तपाईँले ऐतिहासिक कुरा गर्नुभयो। हामी भूकम्पबाट पीडित थियौँ, थिलथिलो उठ्न खोज्दै थियौँ, उठ्नै सकेका थिएनौँ। र त्यति बेला नेपाल सरकारले चाहिँ दात्री सम्मेलन गर्यो कि भूकम्पमा हामी धेरै मारमा पऱ्यौँ, हामीलाई सघाउनु पऱ्यो भनेर अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसमा चीनको विदेश मन्त्री र भारतको विदेश मन्त्री पनि आउनुभएको थियो। र त्यो दिन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ पहिली चीनको दूतावासलाई ज्ञापन पत्र बुझाउने अनि त्यस पछाडि चाहिँ भारतीय दूतावासमा बुझाउने। तर हाम्रो विषय चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो भन्ने थिएन। हाम्रो के थियो भने भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीका बिचमा जुन जोइन्ट को प्रधानमन्त्री र प्रधानमन्त्रीकै बिचमा हो त्यो। अनि त्यो जुन संयुक्त वक्तव्यमा चाहिँ नेपालको भूमि लिपुलेकबाट अब क्रस
इन्टरनेसनललाई चाहिँ त्यसलाई व्यापारिक मार्ग बनाउने भनेर चाहिँ सहमति जुन तपाईँहरूले गर्नुभएको छ यसको हामी विरोध गर्छौँ भनेर पहिले चाहिँ किनभने ग्रेटर नेपालको अफिस नजिकै थियो त्यो टङ्गालमा अनि नजिकै चाहिँ चिनिया दूतावास भएको हुँदा पहिले चिनिया दूतावासलाई बुझाउने अनि भारतीय दूतावासलाई बुझाउने भन्ने सन्दर्भमा चाहिँ हामी चाहिँ टङ्गालमा पुगेर चाहिँ त्यहीँ बार लगाइहाल्यो हामीलाई समातेर पुलिस क्लबमा ल्याएर सुन्यो हामी इन्डियन एम्बेसी जानै पाएन मैले यहीँनिर फेरि जोड्छु फडेन्द्र त्यसकारण कुरा के भने इन्डियनलाई मात्रै होइन चिनलाई पनि भनिएको छ हो मैले यहाँनिर जोडेँ हिजो नेपाल सरकारले चाहिँ परराष्ट्र मन्त्रालयले भारतलाई चाहिँ डिप्लोमेटिक नोट पठायो चिनलाई पठाउनु पर्दैन त्यो आवश्यक छ कि छैन तपाईँ के देख्नुहुन्छ हिजोको सन्दर्भ चाहिँ 2015 मे 15 को संयुक्त विज्ञप्तिसँग सम्बन्धित थिएन हिजो चाहिँ सिधै नेपाली भूमिमा इन्डियाले बाटो बनाएको यो चाहिँ आपत्तिजनक छ भन्ने सन्दर्भमा आएको थियो तर यति नराम्रोसँग काउन्टर गर्यो इन्डियाले उसले पनि तुरुन्तै बेलुका चाहिँ उसको प्रवक्ताले चाहिँ भनेको कुरा चाहिँ नोटमा आइसकेको छ उसको पनि त उसले के भनेको छ भने वार्ता गर्न तयार छौँ वार्ता कस्तो हुन्छ भन्दा परराष्ट्र सचिव स्तरीय वार्ता हुन्छ भनेको छ अनि सँगसँगै त्यहाँ त्यति मात्रै भनेको त ठिकै थियो के भनेको छ भने हामीले जुन ठाउँमा रोड बनायौँ त्यो इन्डियन टेरिटोरीभित्र बनाएको छ हामीले उसले त बगाइदा भनिसक्यो अब वार्ताको के अर्थ छ यो बेलामा प्रधानमन्त्रीले सिधै प्रधानमन्त्रीसँग सम्पर्क गरेर नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई सिधै सम्पर्क गरेर छलफल गर्न सक्ने अवस्था छ कि छैन के देख्नुहुन्छ तपाईँ त्यो अवस्थालाई त कसैले पनि रोकेको छैन मोदीको जन्मदिनमा चाहिँ तीनटा भाषामा चाहिँ ट्विट गर्ने बधाई ज्ञापन गर्ने हाम्रो प्रधानमन्त्रीले अनि हाम्रो प्रधानमन्त्री बिरामी हुँदाखेरि चाहिँ शुभकामना सन्देश पठाउने उता भारतीय प्रधानमन्त्रीले अनि यी दुईटा प्रधानमन्त्रीको बिचमा त डेडलक त छैन नि त संवादहीन अवस्था त होइन नि त उनीहरूले आफूलाई भनिरहेछन् हामी असल मित्र हौँ भनेर अनि असल मित्रको अर्थ अर्काको जमिन कब्जा गर्ने अनि उसले कब्जा गरेको कुरालाई चाहिँ ठुलो हेरेर सहेर बस्ने अनि उसलाई चाहिँ हामीले केही कुरा भन्यो भने भारत रिसाउँछ भनेर भारतको स्वार्थमा काम गर्ने यो यस्तो किसिमको पनि सरकारको प्रमुख हुन्छ र तपाईँले अघि म फेरि अघि प्रश्नमा जोड दिन चाहेँ चीनलाई अथवा त्रिदेशीय यो चीन भारत नेपालसँगै बसेर छलफल गर्नुपर्छ कि यो भारत र नेपालको बिचमा मात्र छलफल गर्नुपर्छ तपाईँले अघि भनिहाल्नुभयो फेरि चाहिँ यो जुन सचिव स्तरीय वार्ता गर्ने भन्नुभयो होइन यो तीन देशको बिचमा छलफल हुनु जरुरी छ कि भारतको सीमा समस्याको विषयमा चाहिँ सचिव स्तरीय वार्ता हुने भनेको छ तर तपाईँले अहिले कुरा गर्नुभयो त्रिदेशीय बिन्दु चीनलाई चाहिँ डिप्लोमेटिक नोट पठाउनुपर्छ कि पर्दैन पठाइसकेको छ नेपाल सरकारले भनेको छ कि हामीले चाहिँ 2015 मे 15 मा जुन ट्रेड रोड बनाउने भनेको अहिले जसरी पठायो त्यही अहिलेको जसरी अहिले चाहिँ यो सन्दर्भ चाहिँ नेपाली भूभागमा जो चीनको नजिक पनि होइन धेरै तल कालापानी झले धेरै तल छ होइन त्यहाँसम्म अब 5 किलोमिटर अझै बाँकी छ बाटो बनाउन भनेको छ होइन के पनि मैले सुनेको छु भने सत्य हो कि होइन यो चाहिँ जानकारी मलाई भएन तर मैले सुनेअनुसार के हो भने चीनले चाहिँ 5 किलोमिटर बाँकी हुँदाखेरि रोक्यो त्योभन्दा उता बढ्न पाइँदैन भनेर भन्यो भन्ने आएको छ त्यो हो होइन अब तपाईँहरू पत्रकार तपाईँहरू पनि पत्ता लगाउनुहोस् तर कुरा के भने अब त्रिदेशीय बिन्दु चाहिँ यो मैले धेरै पटक भनिसकेँ कि तपाईँले भनेको कुरालाई यसमा त म धन्यवाद दिन्छु कि यो ट्राइजङ्सन तीनटा देश मिलेर त्रिदेशीय बिन्दु स्थापना गर्ने यो गोल्डन अपर्च्युनिटी हो अहिले नेपालले त्यो प्रयास गर्नुपर्छ त्यो प्रयास गर्दाखेरि हामी चाहिँ लिम्पियाझुरा पुग्छौँ लिम्पियाझुरामा त्रिजङ्सन त्रिदेशीय बिन्दु स्थापित हुने बित्तिकै अहिले इन्डियाले बनाएको बाटो हाम्रो भइहाल्यो त्यो त साहस गर्नु पर्यो नि अब इन्डिया रिसाउँछ केले रोकिरहेछ सरकारलाई यो गर्नलाई लोभले डरले अब साहसहीनताले थुरथुर काम्ने अनि चाहिँ अब भोलि सत्ताबाट झार्देला के भन्ने अर्को पटक चुनाव लड्दाखेरि पैसा पाइँदैन कि भन्ने यिनै कुराहरूले रोकिरहेको छ सत्तारूढ पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष प्रचण्डले धारणा ल्याउनु भएको छ अहिले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन केही बेर अगाडिको संसद हामीले सुनिरहँदाखेरि चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ यो भारतको मिचा प्रवृत्ति भयो भनेर सांसदहरूले नि बोलिरहेका छन् एकातर्फ सत्तारूढ पार्टीका अध्यक्ष प्रचण्डले चाहिँ यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भनिराख्नु भएको छ बेला भइसकेका छैन भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ होइन अन्तर्राष्ट्रियकरण गर्ने धेरै मार्गहरू छन् धेरै तरिकाले जान सकिन्छ एउटा सुरक्षा परिषदमा इन्डियाले हामीलाई यस्तो गर्यो भनेर त्यहाँ चाहिँ निवेदन हाल्ने त्यसका निमित्त भारतलाई सोधिरहनु पर्दैन अनि
अब संयुक्त राष्ट्र सङ्घमा चाहिँ अब यो विषय उसरी उठ्यो, हामीले चाहिँ भारतसँग इन्डियासँग वार्ता गर्दाखेरि पनि हामी चाहिँ एउटा निर्णयमा पुग्न सकेनौँ। त्यस कारणले संयुक्त राष्ट्र सङ्घले हस्तक्षेप गरेर चाहिँ यो यसको निदान खोजोस् भनेर भन्नु पऱ्यो। तर अन्तर्राष्ट्रिय अदालतको जुन कुरा छ नि, त्यो चाहिँ एउटा त देश जानुपर्छ, अर्को चाहिँ इन्डिया र नेपालको बिचमा चाहिँ वार्ता भएर वार्ता चाहिँ नटुङ्गिने अवस्थामा पुग्यो। ल अब अदालत जाउँ त, जसले जित्छ जसको प्रमाण पुग्छ भनेर जानुपर्छ। अब त्यसका निमित्त नेपाल तयार छ। ठिक छ, तपाईँले भन्नुभयो के गर्ने त भन्नु हो नि। म त के भने, अब हामीले चाहिँ जित्ने उपाय अवलम्बन गर्नु पऱ्यो नि त। तपाईँ चाहिँ कोही मान्छे तपाईँलाई कुट्न आयो, मार्नै आयो, तपाईँको गोजीमा चाहिँ पिस्तोल छ अनि उसकोमा पनि छ भने अब तपाईँले निकाल्नुहुन्न भने त उसले हान्छ। त्यहाँ त के भने कसले पहिले हान्छ त्यो बाँच्छ के। अनि आफ्नो हतियार लुकाएर अनि भारतसँग वार्ता गर्ने। म एउटा कुरा गर्छु नि, तपाईँको हातमा सम्झिनुहोस् कि यो नेपाल र भारतको बिचको लाई छुट्याउने यो चाहिँ नक्सा हो। अनि त्यो चाहिँ हाम्रो नक्सा पनि हामीसँग हुनु पऱ्यो। र एउटा दुःख लाग्दो भन्ने कि अब शत्रु पक्ष भए पनि भारतको प्रशंसा के गर्नुपर्छ भने भारतबाटै हाम्रो नक्साहरू छापिए। उसँग नेपालको मानचित्रका प्रत्येक संस्करण छन्। ती प्रत्येक संस्करणमा लिम्पियाधुरा छैन। यो त तपाईँ मान्नुहुन्छ नि, अहिलेसम्म छैन। हाम्रो राज्य व्यवस्था समितिले पटक पटक प्रधानमन्त्री लगायत चाहिँ भूमि व्यवस्थापन मन्त्रालयलाई समेत नापी विभागलाई भन्न नक्सा बनाउनु पर्यो भन्दाखेरि यहीँनिर जोड गर्न खोजे। संसदीय समितिले पनि भारतले आफ्नो जमिन नहुँदैखेरि लिपुलेक लिम्पियाधुरालाई आफ्नो नक्सामा प्रकाशन गर्यो होइन। अब संसदीय समितिले सरकारलाई अथवा सम्बन्धित विभागलाई चाहिँ आफ्नो नक्सा प्रकाशन गर यी ठाउँहरू हालेर भन्दा पनि सरकारले सकेन। किन सकेन जस्तो लाग्छ तपाईँलाई? किन सकेन भन्ने कुराको उत्तर चाहिँ हामीले अब उसलाई के गाह्रो, नेपाल सरकारलाई आफ्नो जमिन आफ्नै ठाउँमा राख्नको लागि अथवा आफ्नो नक्सामा हाल्नलाई के गाह्रो? गाह्रो के भने अघि नै मैले भने नि, प्रलोभन। नेपालको राजनीतिक कर्मी अथवा नेपालको शासनमा रहेका मान्छेहरूको भारतप्रतिको डर र भारतसँग गरेको आश भनेको पैसा, सत्तामा रहिरहनको निमित्त अथवा भोलि चुनावमा उठ्दाखेरि चाहिने सहयोग रकम होइन। डर चाहिँ अब होला, अब चाहिँ लिम्पियाधुरा नक्सामा हालिस् भने मदन भण्डारी बनाइन्छु वा वीरेन्द्र बनाइन्छु भनेको हुनसक्छ। त्यो यसमा राजनीतिक रङ छ। तपाईँले भन्नु खोज्नु भएको राजनीतिक रङ छ यसमा। हजुर। तर के भने गल्ती चाहिँ भारतको होइन, नेपालको छ। तपाईँले सुन्नुभएको छ जति बेला चाहिँ कालापानी पनि थिएन, कालापानी नेपालको नक्सामा हालेको पनि त्यस्तै 5-6 महिना 8-9 महिनाभन्दा बढी भएको छैन। त्यो हाल्ने बेलामा के कुरा आयो भने पूर्व नापी विभागका चाहिँ महानिर्देशकहरूले के भने हामीलाई दरबारले दबाब दियो, हामीलाई चाहिँ शाही नेपाली सेनाले दबाब दियो यो नराख्न भनेर भन्ने कुरा आयो। तर त्यो अभिलेखका रूपमा त छैन नि, अभिलेख देखाउनु पर्यो। तर के भने नक्सामा नभएको त हो नि। फेरि उनीहरूले भनेको आधारमा कालापानीलाई समेत नेपालले नक्सामा नराखेको त हो नि त। भर्खर 6 महिना अगाडि चाहिँ राखियो, तर तैपनि लिम्पियाधुरासम्मको नक्सा त बनाइएन। तपाईँले भन्नुभयो संसदीय समितिले, राज्य व्यवस्था समितिले पटक पटक भनिसक्यो, तर चाहिँ सरकारले टेरिराखेको छैन। भूमि सुधार मन्त्रीले चाहिँ त्यो हाम्रो भूभागमै छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ मिडियामा। त्यो होइन, पछिल्लो जोडी त उहाँले पनि अब हामी बनाउँदैछौँ, अब नक्सा निस्किहाल्छ भन्नुभयो। संसदीय समिति अथवा चाहिँ राज्य व्यवस्था समितिले यो भूभाग राखेर बनाउनु पऱ्यो भनिसकेपछि उहाँले पनि 1 हप्तामा बनिसक्छ भन्नुभयो। तर यो 1 हप्ता कहिले आउँछ? उही भैरव भइहालको जय भोलि भन्ने निबन्ध छ एउटा, भोलि त कहिले पनि आउँदैन भने जस्तै नेपालको हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो नक्सा त के हो र, म भरे छापिदिन्छु, भोलि छापिदिन्छु, प्रेसमा छाप्ने कुरा हो, त्यत्रो कुरा हो र, जमिन ल्याउनु पो ठुलो कुरा हो भन्नुभयो, हामीले आश देखाउनु हो। तर तपाईँ र मेरो बिचमा लेनदेन छ भने कि तपाईँले मलाई चेक दिएको हुनु पऱ्यो, मैले सही गरेको हुनु पऱ्यो, अनिखेर यो चेकको पैसा मैले पाइनँ भने तपाईँ चाहिँ ब्याङ्कमा जानुहुन्छ, अथवा चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ एउटा कागज गरेको हुनु पऱ्यो। अहिले त वडामा गएर प्रमाणित गर्नुपर्छ। त्यस्तो प्रमाण भएको छ भने पो तपाईँले चाहिँ मसँग मलाई दिएको पैसा तपाईँले फिर्ता पाउनुहुन्छ भने जस्तै आफ्नो जमिन चाहिँ आफ्नो नक्सामा नराख्ने। अनि भोलि भारतले ल तपाईँको नक्सामा देखाउनुहोस् त भन्यो भने चाहिँ हामीले छुटाएका थियौँ तर त्यो त हाम्रो हो नि भन्ने मात्रै त हो नि। त्यो लिने तर्क पनि गर्न पाइन्छ। ल गरिएला, हामी चाहिँ अभिलेख देखाउँला, सुगौली सन्धि देखाउँला, तर के भने हाम्रो जमिनलाई भारतले आफ्नो भनेर उसले चाहिँ नक्सामा राख्न चाहिँ सक्ने, त्यसको अन्तर्राष्ट्रियकरण पनि गर्ने, उसले जुन पोलिटिकल म्याप बनायो त्यो थोडा चाहिँ नेपालमा र भारतमा मात्रै देखाइन्छ, त्यो विश्वभरि देखाइँदैन त्यो पोलिटिकल म्याप। अनि नेपालले चाहिँ आफ्नै जमिन आफ्नो नक्सामा राख्न डराउने यस्तो लाची नामर्दहरू सरकारमा बस्ने भारतको नोकर भएर।
ठिक छ, केही समय अगाडि रक्षा मन्त्री ईश्वर पोखरेलले लिपुलेक आसपासको क्षेत्रमा हवाई अनुगमन गरेर आउनुभएको भन्ने कुरा आयो। त्यसको सरकारलाई आधिकारिक धारणा अथवा त्यो पछाडि के भयो भन्ने पनि आएन। तपाईँले केही जानकारी प्राप्त गर्नुभयो? होइन, मैले त्यो बेलामा चाहिँ फेसबुकमा पनि लेखेको थिएँ, यो हास्यास्पद हो भनेको थिएँ मैले। हास्यास्पद किनभने काला पानीमा भारतीय अर्धसैनिक बल छ, हेर्नुहोस्, भनेको त्यो जमिन उसको कब्जामा छ, हाम्रो भूभाग। तर उसको कब्जामा त्यो भूभाग छ भने त्यो भूभागभन्दा ठिक माथिको आकाश पनि उसैको हो क्या, अथवा कालापानी जमिन जति छ नि त्यतिको माथिको आकाश पनि कालापानीकै आकाश हो माथिको। त्यो कसको हातमा छ? भारतको। अनि त्यो कालापानीको बिन्दुमै उहाँ प्रवेश गर्नुभएको छैन। त्यहाँका पत्रकार एकजना चाहिँ शङ्कर धामी जस्तो लाग्छ, उहाँले चाहिँ भन्नुभएको छ कि उहाँ चाहिँ कालापानीभन्दा 12देखि 14 किलोमिटर दक्षिण उहाँको हेलिकप्टर आएको हो। तर उहाँले भन्नुभयो मैले हवाई निरीक्षण गरेँ, अनि बाटो देख्नु भएन उहाँले, 4 लेनको बाटो। त्यो हास्यास्पद हो। अब यो त्यहाँनिर रक्षा मन्त्रीको भ्रमण पनि भयो, पछि त्यहाँनिर चाहिँ सेना राख्ने, नेपाली सेना त्यहाँ राख्ने भन्ने पनि कुरा आएको थियो। सरकारले त्यहाँ आफ्नो जमिन हो, आफ्नो भूभाग हो भनिसके पछाडि आफ्नो सुरक्षा संयन्त्रलाई त्यहाँ राख्न नसक्नुको कारण के होला? तपाईँ के बुझ्नुहुन्छ? यस विषयमा सशस्त्र प्रहरी बलसँग पनि सोधियो, जसले सीमा हेर्छ। उहाँले के भन्नुभयो भने हामीले चाहिँ हाम्रो फाइल चाहिँ अगाडि बढेको छ, 8 महिनादेखि पेन्डिङमा छ, हामीले चाहिँ खर्च नै पाएनौँ अथवा चाहिँ बजेट विनियोजनै भएन भनेको छ। अब रक्षा मन्त्री के अरे सरी अर्थमन्त्री त हाम्रो युवराज खतिवटा उहाँ फेरि पनि नियुक्त हुनुभएको छ होइन। अनि यो देशको रक्षाका निमित्त अब सशस्त्र प्रहरी बल होस् वा नेपाली सेना, उसले बजेट माग्दाखेरि अनि बजेट नदिने कसको पक्षमा काम गरेको युवराज खतिवटाले? त्यसो भए यही हो नेपालको अर्थ मन्त्रालयको अवस्था, यही हो नेपालको राष्ट्रियता। अनि भन्ने बेलामा चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने, अनि भारतसँग डटेर हामीले चाहिँ लड्यौँ भनेर चाहिँ बहुमत प्राप्त गरेर सरकार बनाउने, अनि भारतसँग तम शरणम गरेर लम्बसार पर्ने। सेनासँग आवश्यक सामग्री नहुँदाखेरि, बस्ने बास नहुँदाखेरि त्यहाँ जान नसकिएको भन्न खोज्नुभयो हो तपाईँले? हो, मेरो प्रधान सेनापतिसँग कुरा भयो होइन। त्यो त मैले मेरो कुरा मात्रै होइन कि मसँग चाहिँ ठुलो कुरा भयो भन्ने कुरा मैले घमण्ड गर्न खोजेको होइन। तर कुरा के भने इन्डियनहरू पनि त्यहाँ बङ्कर बनाएर सुविधा सम्पन्न अवस्थामा चाहिँ त्यहाँ अर्धसैनिक बल बसेको छ कि। अनि हामी जाँदाखेरि त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रहरी पोस्ट हेर्दाखेरि चाहिँ एउटा टिनको छानो माथि छ, चारैतिर खुला छ, पुरा हावा गरिरहेछ। त्यस्तो अवस्थामा चाहिँ पहरा दिनु परेको छ। अनि यही हो त सरकारको सुरक्षा संयन्त्र, त्यसलाई दिनु पर्दैन सुविधा। त्यो हामी प्रहरी सेना भन्ने बित्तिकै हामी त्यसलाई मान्छे ठान्दैनौँ कि, त्यो सेना हो, त्यो प्रहरी हो। जस्तो डक्टरलाई चाहिँ डक्टर मात्रै भन्छौँ कि हामी, ऊ पनि मान्छे हो, उसलाई पनि माया गर्ने एउटा इच्छा हुन्छ, ऊ पनि डराउँछ, उसलाई पनि भोक लाग्छ भन्ने हामी सम्झँदैनौँ, ऊ डक्टर हो भनेर मात्रै सम्झौँ, देवत्वकरण गर्छौँ हामी। भने जस्तै सेनालाई पनि भोक लाग्दैन, उसलाई जाडो हुँदैन, अनि त्यो व्यवस्था गर्नुपर्छ कि पर्दैन? ठिक छ, 1816मा भएको सुगौली सन्धिले लिम्पियाधुरा लिपुलेक चाहिँ हाम्रो हो भन्ने कुरा प्रष्ट भइसकेको छ, प्रमाण भइसकेको छ। यो कुरालाई प्रष्ट रूपमा, दरिलो रूपमा अगाडि राख्न किन हिचकिचाइरहेको छ सरकार? तपाईँले के पाउनु भएको छ, के बुझ्नु भएको छ? गोजीमा तपाईँसँग पिस्तोल छ, अर्कोले आएर तपाईँलाई मार्न लाग्यो, तपाईँ पिस्तोल निकाल्नुहुन्न, उसले त तपाईँलाई चाहिँ अब लाठी हानेरै मार्ने भयो। तपाईँसँग पिस्तोल छ, पिस्तोल निकाल्नै सक्नुहुन्न, निकाले पनि तपाईँ हात काम छ होला। तर त भारतीय यो के विस्तारवादी नीति भन्न खोज्नु भएको तपाईँले के कस्तो? भारत इन्डियनहरूले एउटा शब्द प्रयोग गर्छन् कि हामीले ग्रेटर नेपालको कुरा उठाएपछि भारतीय पत्र पत्रिकामा पनि यो विषयमा समाचार आएको छ। उनीहरू के भन्छन् भने नेपालमा यस्तो क्लेम गरिँदैछ, तर हामीले चाहिँ बेलायतले विरासतका रूपमा छोडेको भूभागमा मात्रै शासन गरेको हो, र जुन भूभाग ग्रेटर नेपाल मोर्चाले चाहिँ क्लेम गरिरहेछ त्यो चाहिँ हामीले बेलायतसँगबाट विरासतको रूपमा प्राप्त गरेको हो मात्रै भन्छन् उनीहरू। यो नेपालले पाउँदैन, सुगौल सन्धि रद्द भयो कि भएन यतातिर जाँदैनन् उनीहरू, किनभने उनीहरू त के भने सेफ साइडमा बसिरहेछन्। त्यस कारणले उनीहरूको मानसिकता चाहिँ के छ भने नेपाललाई चाहिँ कसरी कमजोर पार्ने, बेलायतीहरूले चाहिँ अब गोर्खा सेना लिनको निमित्त हामीसँग चाहिँ राम्रो सम्बन्ध राखे र चाहिँ निरन्तर उनीहरूले चाहिँ विश्वयुद्ध, 2टा विश्वयुद्ध पनि जिते होइन। र अहिले पनि भारतको चाहिँ राष्ट्रिय एकतामा भारतीय गोर्खा सेनाको जो नेपाली जवानहरू हुन् उनीहरूको महत्त्वपूर्ण हात छ। तर हामी चाहिँ हेर्नुहोस्,
हाम्रो शक्ति लिएर हाम्रा जवान लिएर उल्टो हामीलाई नै पो बन्दुक पड्काउला कि भन्ने डर भइसक्यो अब त हाम्रै जवानबाट। आज एउटा कुरा प्रश्न पारिदिनुहोस् न, ग्रेटर नेपालले माग गरेको जमिन कहाँसम्म हो, कति हो, त्यो सरकारसँगको तादम्यता मिल्छ कि मिल्दैन? सरकारले भनिराखेको जमिनसम्म पुग्छ कि पुग्दैन? खासमा के हो, आम नेपाली जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त, कहाँसम्म छ नेपाल तपाईँहरूले देख्नुभएको, कतिसम्म हो, हामीले पढे भन्दा कति परसम्म हो, अलिकति बताइदिनुहोस् त। होइन, हामीले पढ्दाखेरि चाहिँ राष्ट्रकवि माधव घिमिरेको अहिलेको युवा पुस्तालाई माधव घिमिरेको एउटा गीत चाहिँ गाइन्छ नि, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने गीत गाउँछौँ हामी। त्यसै गरी गोपाल प्रसाद रिमालको यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे नै साना हाम्रो भन्छौँ। राष्ट्रियतामा यस्तै कुरा हुन्छ होइन। तर के भने माधव घिमिरेको जुन गीत छ नि, पश्चिमी किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्दाखेरि चाहिँ त्यो पनि अपर्याप्त कुरा हो। के भने टिस्टादेखि 70 किलोमिटर पूर्व एउटा नगरकट्टा भन्ने ठाउँ छ, त्यहाँसम्म नेपाल हो भन्ने कुरा चाहिँ सुगौली सन्धिमै नगरकट्टा शब्द प्रयोग गरेको छ कि। र त्यो पूर्वको ठाउँ नगरकट्टादेखि पश्चिममा सतलज नदीसम्म हामी काँगडा पुगे पनि काँगडाको चाहिँ संसार चन्द्र अनि पन्जाब केसरी रणजित सिंहसँगको संयुक्त फौजसँग हामी हार्यौँ र हामी फेरि सतलज नदीकै किनारमा आयौँ भने त्यहाँसम्म हामी पुगेको। तर त्यसभन्दा पछाडि 1814मा लडाइँ सुरु भयो र 1815को डिसेम्बर 2मा बेलायतीहरूले सुगौली सन्धि प्रस्ताव गरे। 1816को मार्च 4मा नेपालले सही गर्यो भनेर भनिन्छ। अनि हामीले चाहिँ दुई पटक तराई फिर्ता पायौँ, एकपटक 1816को डिसेम्बर 11मा र अर्कोचोटि चाहिँ 1860 नोभेम्बर 1मा भएको सन्धिअनुसार हामीले चाहिँ अनि बल्ल चाहिँ यो तराई खण्ड हाम्रो बनेको हो र बिजी र मागालीको नेपाल बनेको हो। र एउटा कुरा म जोड्न चाहन्छु, हाम्रा नेताहरू भाषण गर्दाखेरि हामी कहिल्यै उपनिवेशमा थिएनौँ, हामीलाई कसैले उपनिवेश बनाएन भन्छन् क्या। अनि कोशीदेखि राप्तीसम्मको तराईलाई 1 वर्ष उपनिवेश बनायो ब्रिटिस इन्डियाले, बेलायतले। अनि राप्तीदेखि कालीसम्मको तराई त झन्डै झन्डै 40-45 वर्ष बनायो। अनि यो के भने अब मेरो त केही पनि भएको छैन, खालि एउटा दाँतमा चाहिँ किरा लागेको छ। एउटा मान्छेले भन्छ अरे कि मान्छे त म राम्रो हुँ तर मेरो एउटा दाँतले गुखायो भन्छ अरे। एउटा दाँतले गुखाएर उसले के खायो भन्नुहोस् त, भने जस्तै त त्यत्रो टेरिटोरी उपनिवेशमा छ, हामी कहिले उपनिवेशमा भएनौँ भनेर इतिहास ढाँट्छन् यिनीहरू। अनि अब तपाईँले भन्नुभयो नि अब यो कहाँ जोड्ने भनेर, केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि के भन्नुभयो भने म अरू कुरा जान्दिनँ, उहाँले ग्रेटर नेपाल म जान्दिनँ, तर म यति जान्दछु कि सुगौली सन्धिले निर्धारित गरेको नेपालको सिमानाको 1 इन्च पनि तलमाथि हुन दिन्न भन्नुभयो उहाँले। राम्रो कुरा हो। तर उहाँले त्यति भनिरहँदा पनि नेपालको करिब 400 स्क्वायर किलोमिटर जमिन इन्डियाकै कब्जामा थियो, अहिले त्यहीँबाट बाटो बनायो। लगभग हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँ केही महिना अगाडि लिपुलेक जान भनेर दार्चुलाको बाटो जानुभयो। छोटोमा के पाउनुभयो, त्यहाँका सीमामा बस्ने जनताको के रहेछ अवस्था, उहाँहरूले कसरी जीवनयापन गरिराख्नु भएको रहेछ, अन्य ठाउँभन्दा त्यहाँ सीमाको अवस्था तपाईँले के पाउनुभयो, कोसँग भेट गर्नुभयो, सामान्य अलिकति जानकारी गराइदिनुहोस्। त्यहाँ चाहिँ सौभाग्यवश, अब यदि त्यो भेटघाट नभएको भए दुर्भाग्यवश भन्नुपर्ने हुन्थ्यो। तर सौभाग्य मेरो कस्तो भयो भने हामी चाहिँ 6-7 जना हामी ग्रेटर नेपालको तर्फबाट हामी गएका थियौँ र त्यहाँ चाहिँ अब केही पत्रकार साथीहरूको र त्यहाँको क्याम्पस चिफको सहयोगमा उहाँको चाहिँ सौहार्दतामा त्यहाँ एउटा कार्यक्रम आयोजना भयो। त्यहाँ चाहिँ सबै पार्टीका प्रतिनिधिहरू, निर्वाचित सांसदहरू समेत, प्रदेश सांसदहरू समेत अनि मेयरहरू समेत उहाँहरू चाहिँ सबै आउनुभएको थियो त्यो कार्यक्रममा। त्यहाँ सबैले बोले कि यो समस्या के हो भनेर। र त्यो उहाँहरूले बोलेकोबाट चाहिँ के थाहा पाइयो भने अब टेलिभिजनमा भन्न मिल्दैन, तर त्यहाँ त जति भन्न मिल्छ म भन्छु, म अलिकति घुमाएर भन्छु, त्यहाँ यस्तो पनि पाइयो कि नेपाल सरकारले नै त्यहाँका जनतालाई नेपाल विरोधी बनाइरहेको रहेछ। अनि नेपाल सरकारको दायित्व नेपाली नागरिकलाई बचाउने होइन, उनीहरूलाई सुविधा दिने होइन, अनि खाद्यान्न किन्नको निमित्त महाकाली पारी जानुपर्ने। अनि ती मान्छेले कसरी भारत विरुद्ध नारा लगाउँछन्? नारा लगायो कि उसले भरे उहाँ चामल पाउँदैन। त्यो अवस्थाको सिर्जना कसले गर्यो? नेपाल सरकारले गर्यो, त्यहाँ बसेको नेपाली सेनाले गर्यो, त्यहाँ बसेको चाहिँ सशस्त्र प्रहरी बलले गर्यो, त्यहाँ बसेको सिडिओले गर्यो, त्यहाँ बसेको प्रदेश सांसदले गर्यो, त्यहाँको चाहिँ प्रदेशको मुख्यमन्त्रीले गर्यो। अनि अब सिमाना त के, त्यहाँ आएर उनीहरू कुट्छन्, उनीहरूलाई नै माथि जहाँसम्म जान दिँदैन इन्डियनहरूले। आफ्नै देशमा तपाईँको करेसाबारीमा तपाईँलाई चाहिँ छिमेकीले चाहिँ त्यहाँ किन पसिस् भने तपाईँको सागबारीमा भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? अत्यन्त दुःखदायी हो, अत्यन्त आक्रोशित पनि हुन्छ, आक्रोशित पनि भइन्छ। उस्तै परेदेखि जब मान्छेले आक्रोश पोख्न सक्दैन नि, प्रतिशोध लिन सक्दैन नि, उसले आत्महत्या गर्नुपर्छ।
अब के नेपालको पक्षमा त्यहाँ मान्छेले आत्महत्या गर्छन् कि नेपालको विरुद्ध नारा लाउँछन्? नेपाल विरुद्ध नारा लाउनुको निमित्त नेपाल सरकारले उचालिराखेको छ, त्यो अवस्थामा पुर्याएको छ नेपाली जनतालाई। त्यो मैले पाएँ त्यहाँ। हामी अन्त्यमा छौँ। फणेन्द्र सर, अब यसको चुरो कसरी निम्छ? अब मतलब चाहिँ यसको समाधान कसरी हुन्छ? यो धेरै लामो समयदेखि यो चाहिँ आइराखेको छ। तपाईँ एउटा अभियानमा हुनुहुन्छ, सीमा सम्बन्धीको एउटा मोर्चामा हुनुहुन्छ, पटक पटक चाहिँ आन्दोलनमा होमिराख्नु भएको छ। यसको समाधान कसरी हुन्छ? अब यो चाहिँ एउटा चुनावी एउटा एजेन्डा जस्तो मात्र भइरहेछ केही पोलिटिकल पार्टीहरूका लागि। राष्ट्रियताका एउटा चाहिँ खोक्रो बहस गर्ने, एउटा फेसबुक अथवा सामाजिक सञ्जालहरूमा चाहिँ एउटा चाहिँ बहस छेड्ने मात्र भइरहेछ। यसको खास समाधान कसरी हुनसक्छ? तपाईँ लामो समयदेखि यही अभियानमा हुनुहुन्छ, केही सल्लाह सुझाव नेपाल सरकारलाई दिन चाहनुहुन्छ? हजुर, म के भन्छु भने सबैभन्दा पहिले नेपाली सेनाको एक टुकडी लिपुलेखको नजिक लगाएर राख्नुपर्छ। त्यसरी राख्नु भनेको चाहिँ भिडान्त होइन कि। शान्ति सेनामा हाम्रा सेना पनि जान्छन् नि, विश्वका सेना पनि आउँछन् नि, त्यहाँ बन्दुक पड्काउनु गएको होइन नि त। त्यहाँ उपस्थिति देखाएपछि मान्छे डराउँछन् भन्ने हो। हाम्रो सेना गइसकेपछि एक चरण भारतको मोरल डाउन हुन्छ। हेर्नुहोस्, सेना पुगिसक्यो, सेनाको काम के हो? बन्दुक पड्काउने होइन। नेपाली सेना त विश्व प्रख्यात छ हतियार चलाउनमा। भनेपछि अनि हामीले इन्ट्री गऱ्यौँ नि त। उही मरुभूमिमा चाहिँ तर द्वन्द्वले यो समस्या समाधान हुन्छ र? यो मैले चाहिँ के भनिरहेको छैन भने हतियार चलाउनु पर्यो भनिरहेको छैन। नेपाली जनतालाई पनि त सुरक्षाको अनुभूति दिलाउनु पर्यो नि त, उपस्थिति चाहियो नि त। र अझ म त के भन्छु भने अहिले साँच्चै भन्नुहुन्छ भने नि जुन ढङ्गले अब भारतले चाहिँ हेपाइ गरिरहने अनि अलिकति पनि साहस गरेर कुरा गऱ्यो भने द्वन्द्व निम्ति छ भन्यो भने त किन कुरा उठाउने? छोडिदिउँ नि त। अब बाटो उसले बनायो, त्यो बाटोमा हामी पनि हिँड्छौँ, त्यसरी चुप लाग्नु पर्यो? होइन, हाम्रो जमिनमा इन्डियाले बाटो बनाएको हो भने अब नेपालले चाहिँ सीमान्त बिन्दु हुन्छ नि तिब्बतसँगको, त्यही लगेर चाहिँ उसले बोर्डर फोर्स राख्नुपर्छ अनि राजस्व त्यहीबाट उठाउनुपर्छ। जति पनि भारतीयहरू चाहिँ उहाँ मानसरोवर जान्छन् नि, जति पनि पैसा तिर्छन् ट्याक्स, सबै हामीले उठाउँछौँ। अब ठिक छ, भारतले बाटो बनायो, उसले गल्तीले बनायो। महाभारतमा एउटा प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। महाभारतमा लडाइँ हुन लागेको थियो अनि युधिष्ठिरहरूको मामा चाहिँ शल्य आउँदै थियो। आउँदै चाहिँ ठाउँमा शिविर बनाएको थियो, एकदम सुविधा सम्पन्न। तर उहाँ पसेको ठाउँ चाहिँ दुर्भाग्यवश युधिष्ठिरको शिविर परेछ। सारा मेजमान खाइसक्यो, रातभरि बस्यो। भोलिपल्ट बिहान पो थाहा पायो, ओहो म त युधिष्ठिरकोमा पो के अरे दुर्योधनकोमा पो बसेको रहेछु। भानिजलाई सघाउन आएको, भानिज शत्रुलाई सघाउनु पऱ्यो। अनि त्यस पछाडि अब बडो ऊ भयो। अनि पछि चाहिँ भान्जा आयो, म नाम बिर्सेँ, युधिष्ठिर हो अथवा चाहिँ अर्जुन। अनि मामा तपाईँले त अब यस्तो गर्नुभयो, के गर्ने? मामालाई पनि अलिकति पश्चाताप भयो, अब यस्तो भयो मैले के गरौँ भन्दाखेरि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले युधिष्ठिरको तेजवध गरिदिनुहोस्। कहाँ सक्छ तिम्रो मुला हो पाण्डवसँग, तिमीहरूलाई भोलि काँचै खाइदिन्छ। ऐन मौकामा भनिरहनुहोस् ताकि तिनीहरूलाई हामी विरुद्ध लड्नको निमित्त डर भइराखोस् भन्ने थियो कि। त्यही कारणले नि अब हामीले चाहिँ के भने अब बाटो हामी प्रयोग गर्छौँ, बाटो क्याप्चर गरिदिने अन्तर्राष्ट्रियकरण हुन्छ। अर्काको जमिनमा बाटो बनाउन पाइन्छ? अभिलेखले हामी प्रमाणित गरिदिन्छौँ। सुगोली सन्धिकारी पक्ष बेलायत छ, बेलायतलाई बोलाउनु पऱ्यो। चिनले पटक पटक भनेको छ। चिनले त मैले हिजो मात्रै थाहा पाएँ 2005मा, सायद 2003मा, 5मा, 8मा, 14मा पटक पटक नेपाललाई चाहिँ ल उसले बाटो बनाउँदैछ भन्ने कुरा सूचना गरिदिएको रहेछ। अनि हामी नै कुरा गर्छौँ भारतसँग भनेर चाहिँ भन्ने, अनि भारतसँग कुरा गरेर चाहिँ लगभग काम नै। यो मलाई त के लाग्छ भने सबै प्रधानमन्त्रीहरू छन् नि अहिले, पूर्व प्रधानमन्त्री इन्क्लुडिङ केपी शर्मा ओली, यी सबले पैसा खाएका छन्। होइन भने कसरी आफ्नो अगाडि बाटो बनाउँदाखेरि उनीहरूले रोक्न सकेनन्? जनतालाई आह्वान गरे, भारतले जबरजस्ती बाटो बनायो, हामी सेना प्रयोग गर्न सक्दैनौँ, जनता तपाईँहरू आउनुहोस् र यो चाहिँ बाटो बनाउन ल्याएको उपकरण सारा उठाएर चाहिँ काली नदीमा फ्याँकिदिनुहोस् भनेर भने उनीहरूले। बदमासी गर्ने अनि अहिले मैले थाहै पाइनँ भन्ने के कुम्भकर्ण हो? 6 महिना सुत्ने 6 महिना उठ्ने केपी शर्मा ओली र प्रदीप गेवाली कि उनीहरूलाई महाकाली नदीको चाहिँ किनारामा चाहिँ त्यो चट्टानमा विस्फोट गरेको कुरा चाहिँ हाम्रो कानसम्म आइपुग्यो अनि कसरी थाहा पाउनु हामीले भन्न खोजेको भने बेग्लै कुरा। त्यसै गरी बोल्नु पऱ्यो प्रधानमन्त्रीहरू। अब यसको समाधान त डेभलपमेन्ट वेबाटै हुन्छ होइन? यसको अरू विकल्प त छैन नि? होइन, पहिलो विकल्प त संवाद नै हो। अनि हटलाइन कहाँ गयो? केपी शर्मा ओली र मोदीका बिचमा कुरा हुने हटलाइन कहाँ गयो? अहिले बिग्रियो। प्रदीप गेवालीलाई उतापट्टिको चाहिँ परराष्ट्र मन्त्री विदेश मन्त्रीसँग एस जयशङ्करसँग बोल्ने आँट छैन। त्यो लुते विज्ञप्ति, हिजो धेरैले प्रशंसा गरे विज्ञप्तिको,
हगिसक्यो दैलो देखो भन्ने उखान छ नि, अहिले विज्ञप्ति जारी गर्ने? सडक बनुन्जेल कहाँ थियो? रक्षा मन्त्री कहाँ थियो भन्नुहोस् त? दूरबीन लगाएर के हेरे? हामीलाई ढाँट्ने, नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई ढाँटेर राष्ट्रवादी देखिने। 400 स्क्वायर किलोमिटर जमिन चाहिँ सिद्धिसक्यो। अहिले यिनीहरूले आफू खुसी राजीनामा गर्नुपर्छ र नागरिक सरकार गठनको निमित्त घोषणा गर्नुपर्छ उनीहरू आफैले। म त त्यो माग गर्छु अब। हस् सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई पनि यो महत्त्वपूर्ण विषयमा तपाईँले यहाँ बोलाएर चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो। म अरू टेलिभिजन अन्तर्वार्तामा भन्दा आज बढी स्पष्ट हुने र नयाँ कुरा पनि भन्न पाउने अवसर मैले पाएँ। यो अवसर प्रदान गर्नुभएकोमा अब ओमकार टेलिभिजन परिवारसहित अब तपाईँ अब मेरो मित्र सरोजजीप्रति आभारी छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्रेटर नेपालका अध्यक्ष फणेन्द्र नेपाल। उहाँले यो विषयलाई यति बेला संवादबाटै टुङ्ग्याउनुपर्छ भन्ने अन्तिम निर्णय दिएर जानुभएको छ। हामी बहसमा छौँ, निरन्तर यस्तै बहसहरू लिएर फेरि पनि आइराख्नेछौँ। हेर्दै रहनुहोला ओमकार एचडी। नमस्ते।